यो चाहिँ चित्रे हो है। आज चाहिँ हामी यहाँनिर एकछिन अब चित्रेको झरना खेल्नु आएको है। झरना खेल्नु चाहिँ आएको होइन, अब हेर्नु आएको है। झरनाहरूसँग खेल्नु हुँदैन, प्रकृतिक जुन चाहिँ कुराहरू हुन्छ उनीहरूसँग चाहिँ खेलवाड गर्नु हुँदैन है। अनि यहाँ चाहिँ आज हामी यसो हेर्नु आएको हाम्रो चाहिँ, तर यहाँनिर झरना हेर्नु आउने अन्त अलिकति आएर आफूलाई रिफ्रेसमेन्ट दिएपछि चाहिँ बसेर खानासाना खाने यसो साथीभाइहरूसँग भनेर चाहिँ आएको। तर हेर्नु है, मलाई लाग्दैछ आजको भ्लग चाहिँ यस्तो हुने रहेछ क्या। अब ब्रिजदेखिको चाहिँ अलिकति हामी यहाँ माथि आएको छौँ होइन। यति आउँदा नै कति टाइम लाग्यो मलाई चाहिँ हो, खुट्टाहरू पनि काटेर भयो। किनभने चाहिँ यो रक क्या हो, आज चाहिँ रक क्लाइम्बिङ जस्तो पनि भइरहेछ हो। अन्त यहाँनिर चाहिँ अलिकति हिँड्दै त्यो चुच्चो ढुङ्गाहरू भेटेर चाहिँ नि त्यसले चाहिँ खुट्टाहरू पनि काटेर फेरि त्यो चिप्लेटी लागेर हुन्छ नि, मतलब यो खोलाहरू बढेर चाहिँ त्यो ढुङ्गातिर त्यो क्लेहरू हुन्छ नि त्यो लागिरहेकोले गर्दाखेरि चाहिँ नि, अन्त त्यहाँ खुट्टा जाँदा चाहिँ स्लिप हुँदो रहेछ हो। अन्त अरू साथीभाइहरू माथि पुगिसक्यो, म चाहिँ अब स्टिल यहीँ छु, यहाँनिर अड्किरहेको छु। यहाँ मलाई पुरा माथि जानु पनि साह्रो परिरहेछ। हेर्दा चाहिँ सजिलो देखिरहेछ यहाँबाट चाहिँ, उही त हो भन्ने कि, तर यो ढुङ्गाहरूबाट पास हुनु चाहिँ बहुत साह्रो पर्दो रहेछ हौ। यहाँनिर झरनाहरू सानो उफ्रिन लड्यो एकजना त। यहाँ पुरा चिप्लो रहेछ नि त। म पनि जाँदैछु बिस्तारै बिस्तारै। हेर्दा चाहिँ दामी मजा आउने कि। अहिले त घाम पनि हेर्नु त फुल उही छ। म भर्खर यहाँ आइपुगेको छु नि, हेर्नुहोस्। अब चाहिँ कति चाहिँ माथि जानुपर्छ होला, त्यो झरनासम्म पुग्दा चाहिँ मलाई 2 घन्टा लाग्छ होला सायद। एउटा पनि पुगिसकेको छैन। त्यहाँनिर सामान बोकेर, अब सामान यहाँ मुनि छोड्यो भने पनि बाँदरले लान्छ क्या। बाँदर आउनु त आएको छैन रहेछ क्या आज। तर आज भरे भोकाएर आउँदाखेरि चाहिँ खानेकुरो खाउँ भन्दाखेरि चाहिँ बाँदरले लगिदिन्छ भनेर सामानहरू पनि माथि नै लिएर जाँदैछ नि त, अलिकति सुरक्षित ठाउँमा चाहिँ राख्ने भनेर। तर हेर्नु त हो बिचरा साथीभाइहरू बहुत साह्रो परिरहेछ। त्यो सामानहरू त गरौँ छैन, तर यहाँ मेरो छोरा हेर्नु, मेरो छोराको गति हेर्नु, बिचरा माथि जाने पनि आँट गरेको छैन। आएछ पानीमा खेल्दैछ। मेरो छोरा चाहिँ जानु आँट गरेकै छैन माथि। मजाले इन्जोय गर्दैछ। मलाई पनि जानु मुस्किल पर्यो हो, माथि कसरी जानु। खुट्टाभरि चोट लागिसकेको छ। यहाँ मुनि पानी छ कि, त्यो पानी यहाँ त यस्तो खुट्टा हालेको त पुरा फेरि उयो पो हुँदो रहेछ, गहिरो पो हुँदो रहेछ। झन्डै लडिने अब। जाऊ माथि जाऊ। अब चाहिँ यहाँनिर अब हामी खेल्ने भनेको यहाँ अब अलिक माथि पो जानु फेरि। यहाँ चाहिँ सामान राख्यो हो यहाँ साइडमा। धन्न बाँदर छैन रहेछ। अब चाहिँ हामी एकछिन रमाएको ल पानीमा।
माथि इन्द्रेणी हेर्नुहोस्, तपाईँहरूले नोटिस गर्नुभयो कि भएन? इन्द्रेणी सबैजना पानी खेलेर अब चाहिँ हामी खाना खानु बसेको है। सबैजनाले घरबाट आफ्नो आफ्नो आइटमहरू ल्याएको थियो कि अब यहाँ चाहिँ हामी चाहिँ अब खानु आँटेको, म पनि सबैजना जोस् रमाइलो चाहिँ रमाइलो भयो, तर माथि चढ्दा र ओह्रालो झर्दा चाहिँ बहुतै मुस्किल पर्यो। अब यहाँदेखि अझै छ नि तल पुलसम्म पुग्नु फेरि साह्रो पर्छ। थुक्पा, पकौडा, चाना, मोमो, लप्सीको अचार, त्यहाँदेखिको डल्ले हो। सबैजना केटाहरू पनि इन्जोय गर्दैछ, भाइहरू छोराहरू। यहाँ हाम्रो ज्याको पनि इन्जोय गर्दैछ। खाएको पनि फोटो खिचिदिनु पऱ्यो। दामी सबै मिठो भएको छ खानेकुरो। इन्जोय गर्दैछ, खाएको पनि फोटो खिचिदिनु पऱ्यो। अरू टक्स पनि लिएर आएको थिएँ, तर त्यो चाहिँ उबारेर घरमै लानु पऱ्यो, किनभने चाहिँ बहुत बेसी भएछ खानेकुरो। हेलो एभ्रिवान, अब हाम्रो सबै लन्च पनि फिनिस भइसक्यो। अब हामी यहाँबाट जाँदैछौँ है। अब हामी गाडीलाई जानु आँटेको छौँ। अब हामी गाडीलाई फोन गरेर बोलाउँछौँ, जुन चाहिँ गाडीले बिहान हामीलाई ड्रप गर्यो। अब रिसिभ गर्नुको लागि आउनु हुँदैछ। धन्यवाद। के बनाएर खाएको बहिनी? मेरो छोरी चाहिँ हजुर के बनाएर खाएको? यो चाहिँ हिजो अस्ति यत्रो थियो कि टिङ्ग बढेको छ हो। यो चाहिँ मेरो स्टुडेन्ट हो। अहिले चाहिँ साथी जस्तो भइसक्यो तिनीहरू हो, बढेर छिटो। यहाँ चाहिँ बौदी हो, मोटाएर केही छैन। अन्त यहाँ चाहिँ जाइदा हो। हेलो, हाई, हाउ आर यु? यहाँ म चाहिँ स्प्राइट सर्भ गर्छु। अब चाहिँ सकेको नि त है हाम्रो। मजा आयो, धेरै इन्जोय गर्यो। फेरि पनि यस्तो मौका आओस् भन्छौँ हामी, फेरि पनि हामी पाओस्, हामी जानेछौँ। योभन्दा अझै बेसी इन्जोय गर्नेछौँ। आन्टी जस्तै बोल्नु पर्छ। भन तिमी, भन्न कस्तो लाग्यो तिमीहरूलाई? राम्रो लाग्यो। भन्न मजा आयो? खाना पिना मिठो भयो? खुसी छ? ह्याप्पी? ह्याप्पी? आमाहरूसँग त मजा आउँदो रहेछ। के खानु पाउँछ त है? फाइनली अब चाहिँ हामी चाहिँ फर्केको। यहाँ हेर्नुहोस्, ट्रेकिङ गएको जस्तै भयो नि त आज त। हिँडेको उकालो हो, लड्दै पढ्दै। म झन् कति लडेँ मलाई मात्रै थाहा छ। हेर्ने अब चाहिँ यहाँ हेर्नु है, ट्रेकिङवाला स्टाइल भइरहेको थियो। यस्तो बेसी उयो छ कि अठास पटक भइजन् खाएर हिँडेको। एउटा स्प्राइटको बोतल लिएर हिँड्नु पनि साह्रो परिरहेको छ मलाई। अब म कसरी जानु त्यहाँबाट?
हाउ क्यान आई गो? मेरोमा त 2 लिटरको स्प्राइट छ हो, छोड्नु पनि लोभ लाग्यो। त्यही कारण चाहिँ बोकेको त म त यतै बसौँ भयो त म त। यहाँ बाउदी फेरि के गर्दैछ कुनी? के गर्नुभएको? पानी थियो त बोतलमा, किन थापिरहेको? ला कसरी जानु अब? अघि हामी अर्कै बाटो आएको होइन? बाउदी म त यहाँ एउटा ट्याक्सी बोकेर हिँड्नु साह्रो पऱ्यो। यस्तो छ नि त जग्गा यहाँ, हेर्नु त डेन्जर छ, डेन्जर। हेर्नु ओइ तेरी, ल यो स्प्राइट एकछिन पक्रिनु, म मर्छु। दाउ हेर्नु यति बोकेर हिँड्नु पनि साह्रो परेको मलाई। सुल्के भने म यहाँबाट छिप्ले भुसुसो गयो नि, यो माटो डर पो लाग्यो। औ तल झरेर फेरि माथि चढेर ए हेर्नु, पानी खेल्नु पनि मजा आयो, झर्ना घुम्नु पनि मजा आयो। फर्किँदा चाहिँ यस्तो बिजोग छ। यस्तो बाटो भएर पानीले भिजेर इस्कुसको मुन्टामा कस्तो जानु पायो? कहाँ? इस्कुसको हो? आम्बो अब घाम फेरि फेरि दुईजना चाहिँ मुन्टा भेटेछ जङ्गलमा, 3जनाले हिँड्दैछ। देखिए ये है जंगल का चोर। यहाँ चाहिँ अब सिँढी टुङ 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 यहाँ उफ्रिँदै हिँड्दा पनि हुन्छ हो। पसिनै पसिना। तपाईँहरूलाई एक्ज्याक्ट लोकेसन देखाइदिउँ यो ठाउँ। यो डु यु रिमेम्बर दिस प्लेस? यहाँनिर यहाँदेखि चाहिँ यस्तो जङ्गलै जङ्गल जङ्गलै जङ्गल भएर चाहिँ माथि गएको नुनै नुन पसिना। हामी साक्की बेराको यहाँ त कसरी जानु? मैला हुन्छ। मैला पनि हुन्छ फेरि अप्ठ्यारो हेर्नु। यो ब्रिज भयो, ब्रिजदेखि तल यहाँ त कसरी जानु है? दामी छ। मलाई चाहिँ नखिचिदिनु कसले पनि। सेल्फी गर्नु न, सेल्फी गर्नु न, अरूसँग पनि आउँछ। आऊ के पस्यो? हाम्रो त यो गाडीले पनि धोका दियो। त्यो अब अहिले चाहिँ हामी चाहिँ बन्जारा जस्तो भएर बसिरहेको छु कि गाडी पनि छैन, त्यत्रोजनालाई लाने गाडी भेटेन हो, पैसा पनि छैन। गाडी छ पैसा पनि छैन, एक पैसा छैन हो, खाली बटो मात्रै रहेछ, पानीको बटो मात्रै। त्यस्तो खालको भइरहेछ हो। के गर्नु अब? कसैले आएर एउटा टाटा आएर लगिदिनु हुन्छ यस्तो भइरहेछ, तर छैन। के गर्नु भयो
फाइनल्ली एउटा बस पायो त्यसमा उभिएर गयौँ हामी